वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी। इन एसोसिएसन विथ नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, सपोर्टेड बाई ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। CDS and Clearing Limited। नेपालमा गत वर्ष कुल ग्राहस्थ्य उत्पादनको करिब 23% विप्रेषण भित्रिएको छ। बैंक, वित्तीय संस्था वा अनुमति प्राप्त मनी ट्रान्सफर एजेन्सी मार्फत एक स्थानबाट अर्को स्थानमा रकम पठाउने कार्य विप्रेषण हो। यो राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै किसिमले गर्न सकिन्छ। रेमिटेन्स पाउँदा केही सेवा शुल्क तिर्नुपर्छ। यद्यपि बैंक, वित्तीय संस्था वा अनुमति प्राप्त मनी ट्रान्सफर एजेन्सीबाट रेमिटेन्स पठाउनु सबैभन्दा सुरक्षित, भरपर्दो र विश्वसनीय कार्य हो। नमस्कार, म सदिक्षा श्रेष्ठ। सौजन्य मिडियाको प्रस्तुति वित्तीय शिक्षा कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई निक्षेप तथा कर्जा सुरक्षण कोष, सलिको, ग्लोबल आईएमई बैंक, सिद्धार्थ बैंक, कामना सेवा विकास बैंक र CDS एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ नेपालको अर्थतन्त्रमा विप्रेषणको महत्त्व र उत्पादनमूलक क्षेत्रमा यसको परिचालन सम्बन्धी रिपोर्टबाट। वैदेशिक रोजगार, विप्रेषण, विदेशी विनिमय सञ्चिति उल्लिखित शब्दावली नेपालको अर्थतन्त्रमा पछिल्लो समय सबैभन्दा धेरै प्रयोग हुँदै आएका छन्। हुन पनि मुलुकको बाह्य क्षेत्र सहज बनेकोमा सरकार र राष्ट्र बैंक जति उत्साहित छन् त्यसको प्रमुख कारण हो विप्रेषणमा भएको वृद्धि। पछिल्लो 2 दशकदेखि विप्रेषण नेपाली अर्थतन्त्रको मेरुदण्ड बन्दै आएको छ। त्यससँगै नेपाल र नेपालीको आर्थिक सामाजिक विकासमा यसको ठुलो भरथेक रहेको छ। रेमिट्यान्स पठाउने वर्गका मान्छेहरू उहाँहरू आफ्नो चाहिने एउटा निश्चित जीवनस्तर निर्वाह गर्नुपर्ने, कसरी आफ्ना बालबच्चाको शिक्षा दीक्षा, स्वास्थ्य र घर परिवारको दैनिक गर्जो टार्ने भन्ने वर्गका मान्छेहरू बढी गइरहनु भएको छ। हामीले तथ्याङ्क मात्र हेऱ्यौँ भने पनि गत 2 आर्थिक वर्ष र यो आर्थिक वर्षको 4 महिनासम्मको तथ्याङ्क हेर्दाखेरि त्यो 18 लाख मान्छेहरू कामको खोजीमा बाहिर जानुभएको छ। त्यसको ठुलो हिस्सा भनेको ग्रामीण क्षेत्रकै, अर्धशहरी क्षेत्रकै मान्छेहरू त्यहाँ जानुभएको छ। त उहाँहरूको पहिलो प्राथमिकता त स्वाभाविक रूपमा के हुन्छ त भन्दा घर परिवारले पर्याप्त मात्रामा अहिलेको आवश्यकता अनुसार उनीहरूका लागि शिक्षा, स्वास्थ्य, औषधि लगायतका कुराहरू, त्यसै गरिकन दैनिक खाद्यान्न नै हुन्छ। र कतिपय मान्छेहरूको बसाइसराई पनि केही भइरहेछ। त्यसो रेमिट्यान्सको ठुलो हात छ त्यसमा। विगत 10 वर्षमा नेपालमा विप्रेषण आप्रवाह लगातार बढिरहेको छ, तर यसको सदुपयोगको पाटो भने निकै कमजोर छ। वैदेशिक रोजगार बोर्डले गत वर्ष गरेको अध्ययनले विप्रेषणको करिब 92% रकम उपभोग तथा ऋण चुक्ता र 8% मात्र बचत तथा व्यवसायमा लगानी हुने गरेको पाइएको छ। यस्तै नेपाल राष्ट्र बैंकको अध्ययनले पनि विप्रेषणको करिब 59% रकम उपभोगमै खर्च हुने गरेको देखाएको छ। डिपोजिटको रूपमा, ब्याङ्किङ सिस्टमको तरलताको रूपमा रेमिट्यान्स आइसकेपछि त्यो रेमिट्यान्सलाई उत्पादनसित जोड्ने भनेको के हो त भन्दा समग्र अर्थतन्त्रमै उत्पादनसित सम्बन्धित क्रियाकलापहरू बढ्नु पर्यो, पूर्वाधारसित सम्बन्धित क्रियाकलापहरू बढ्नु पर्यो। त्यसो हुँदाखेरि रेमिट्यान्स पनि कतै न कतै त्यहाँ जोडिने हो। अर्को कुरो के हो त भन्दा अहिलेको आवश्यकता अनुसार प्रदेश सरकारले, स्थानीय सरकारले पनि त्यहाँका के स्थानीय परियोजनाहरूलाई प्राथमिकतामा राखेर ती परियोजनासँग आबद्ध गरिकन उहाँहरूले रेमिट्यान्स बन्ड जारी गर्न सक्नुहुन्छ। त्यो रेमिट्यान्स बन्ड जारी भइसकेपछि विदेशमा बसेका मान्छेहरूले ती रेमिट्यान्स बन्डहरूमा आफ्नो लगानी गर्नुहुन्छ। अर्को कुरो, हाम्रा अहिलेका जुन बिजनेस हाउसहरू छन्, उद्योगहरू छन्, उहाँहरूले आफै पनि रेमिट्यान्स पठाउने व्यक्तिहरूलाई, रेमिट्यान्स पठाउने समूहलाई लक्षित गरेर रेमिट्यान्स बन्ड इस्यु गर्न सक्नुहुन्छ।
उद्यम व्यवसाय लगायत उत्पादनमूलक क्षेत्रमा विप्रेषणको परिचालन बढाउने विषयको चर्चा भने सधैँजसो हुने गर्छ। यद्यपि अत्यावश्यक क्षेत्रमा भएको रेमिट्यान्स खर्चलाई अनुत्पादक भन्न नमिल्ने श्रम तथा आप्रवासन विज्ञको तर्क छ। मैले वैदेशिक रोजगारीमा गएर मैले कमाएको पैसालाई कसरी प्रयोग गर्ने, मेरो छोराछोरीलाई स्कुलमा हाल्ने कि अथवा घर बनाउने कि हिजोको साउको ऋण तिर्ने कि दलाललाई तिर्ने कि अथवा मैले के गर्ने अथवा छोराछोरीको बिहे गर्ने कि भन्ने कुराको त निर्णय गर्ने त म होला नि त। त्यही भएर मेरो लागि दलाललाई ऋण तिर्नु पनि उत्पादनमूलक क्षेत्र हो, किनभने म ऋणमा डुबिरहेको हुन्छु होइन। सानो टुक्रा हिजो त्यही जग्गा बेचेर गएँ, अहिले जग्गा जोड्न चाहन्छु, त्यो पनि उत्पादकमूलक क्षेत्र हो। अर्को भनेको सबभन्दा बढी अहिले मेरो अनुसन्धानले के देखाएको छ भन्दाखेरि सबभन्दा बढी खर्च भनेको शिक्षा र स्वास्थ्यमा गइरहेछ। शिक्षा र स्वास्थ्य जस्तो दीर्घकालीन रूपमा असर पार्ने उत्पादकमूलक क्षेत्र कुन हो होइन, हामीले त्यसरी हेर्नुपर्छ। विप्रेषण आय बढेसँगै मुख्यतः विदेशी विनिमयको संस्थितिमा निकै ठुलो सुधार भइरहेको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामै विप्रेषण 4 खर्ब 77 अर्ब 96 करोड पुगेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 26.4%ले बढी हो। विप्रेषणको दिगो परिचालन र उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन सरकारको राष्ट्रिय नीतिको आवश्यकता औल्याइएको छ। एउटा श्रमिकले लाखौँ रुपियाँ ल्यायो अथवा धेरै अनुभव ल्यायो, सिप लिएर आयो भने त्यसलाई लगानी गर्ने राष्ट्रिय नीति खोइ त। तपाईँले कमाएर ल्याएको पैसा उत्पादनमूलक क्षेत्र यहाँ छ, यो चाहिँ नीति हो, तपाईँ यहाँ लगाउनुहोस्, तपाईँको सिप, तपाईँको अनुभव, तपाईँको जाँगर, तपाईँको पैसो यहाँ लाउनुहोस् भन्ने राष्ट्रिय नीति खोइ। अनि के गर्ने त? अनि जहाँ खाँचो छ, जहाँ पुहाल्छ त्यहीँ टाल्ने हो होइन। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि आप्रवासीको परिवारले गरेको निर्णयलाई हामीले उत्पादनमूलक क्षेत्रमा लगानी गरेको भन्नुपर्छ। हो, कतिपय कुराहरू विलासिताका कुराहरू, अब टेलिभिजनका कुराहरू होइन, अब अनेक कुराहरू होइन, अब गाउँ छोडेर सहरमा आएर डेरा लिएर बस्ने कुराहरू, गाउँको घर खण्डहर हुने कुराहरू छन्, ती नभएका होइनन्। ती कुराहरूलाई हामीले हाइलाइट गरेर आप्रवासीले आफूले कमाएको स्रोतलाई चाहिँ दुरुपयोग गर्यो भनेर भन्नुभन्दा पनि राज्यले विकल्प दिनु पर्यो। खर्च जुटाउनको लागि, आफ्नो बच्चालाई स्कुल पढाउनको लागि, घरको आफ्नो गृहस्थी चलाउनको लागि मजबुरीको रूपमा गएको हो। उनीहरूको तर्फबाट उत्पादनमूलकमा गर्नु भनेको भोलिको भविष्यमा कमाएर केही न केही एउटा घर बनाउनु सपना छ होला, घर बनाउनलाई पनि उत्पादनमूलकमा लिन सकिन्छ। जहाँ घरहरूको बस्ती बढ्छ त्यहाँ इकोनोमिक एक्टिभिटीहरू बढ्छ भन्ने कुराहरू हुन्छ। तर तिनीहरूलाई लोन कसले दिने? फाइनेन्स ब्याङ्किङ च्यानलको थ्रु गयो भने उनीहरूलाई गाह्रो हुन्छ होइन। अरू कुनै च्यानलमा गयो भने उनीहरूले ढितो राख्न सक्दैन। हो, रेमिटेन्स कम्पनीलाई पनि यदि यो सहुलियत दिने हो र तिनीहरूलाई पनि लोन दिन पाइन्छ भन्ने कुराहरू आउँछ भने रेमिटेन्स कम्पनीले अभियसली यो बारेमा कुरा सोचेर तिनीहरूप्रति उत्पादकमूलकमा लगानी होस् भन्ने तर्फबाट रेमिटेन्स कम्पनीले केही इन्भेस्ट गर्न सकिन्छ। यसै गरी नेपालमा विप्रेषण पठाउने 13.4% नेपालीले अनौपचारिक माध्यम प्रयोग गर्ने गरेको पाइएको छ। सन् 2022मा आइएफसी तथा युएनसिडिएफको अध्ययन अनुसार 10.4% नेपालीले हुन्डी जस्ता अनौपचारिक माध्यम प्रयोग गर्छन् भने 3%ले साथीभाइ मार्फत रकम पठाउने गर्छन्। विप्रेषणलाई औपचारिक माध्यमबाट भित्र्याउन प्रोत्साहनकारी कार्यक्रम र वित्तीय साक्षरता बढाउनु पर्ने खाँचो समेत देखिएको छ। वित्तीय साक्षरता कार्यक्रम प्रवर्धन गर्नमा राष्ट्र ब्याङ्कले एउटा राम्रो योगदान गरिरहेछ, राम्रो भूमिका खेलिरहेछ। बैङ्क वित्तीय संस्थाहरूलाई पनि वित्तीय साक्षरता प्रवर्धन गर्नुहोस् भनेर हामीले भनिरहेछौँ। त्यो सँगसँगै ब्याङ्कहरूलाई विदेशमा रहेका व्यक्तिहरूले यदि यहाँ आफ्नो सेभिङ अकाउन्ट खोल्नुहुन्छ, फिक्स्ड डिपोजिट अकाउन्ट खोल्नुहुन्छ भने उहाँहरूलाई 1% थप ब्याज दिनुहोस् भनेकै छौँ। र त्यसमा अहिले पनि थप के हामीले मेहनत गर्नुपर्ने हुनसक्छ। कतिपय अवस्थामा त मान्छेलाई साथीभाइ मार्फत पठाउने सजिलो लाग्छ, तर जोखिम पनि छ है। भोलि पैसा कतै बाटोमा यताउता भइदिने अथवा अरू किसिमबाट घर परिवारसम्म नपुग्ने जुन जोखिम छ त्यसलाई न्यूनीकरण गर्नुपर्छ, त्यसलाई घटाउनुपर्छ भन्ने चेतना स्वयं वैदेशिक रोजगारमा जाने, रेमिट्यान्स पठाउने व्यक्तिहरूमा पनि हुनुपर्ने हुन्छ। विप्रेषण आप्रवाहको अनौपचारिक कारोबार रोक्न सबै पक्षको उत्तिकै पहल र प्रयास हुनुपर्नेमा सम्बद्ध कम्पनीको पनि जोड छ। फाइनेन्सियल अवेरनेस अन हुन्डी हामीले पनि दिन जरुरी छ र दिएको पनि छौँ, नदिएको होइन। तर हाम्रो भन्दा पनि बढी मान्यता यो हुन्डीबाट पठाउनु हुँदैन भन्ने कुरा त एउटा सबैजना मिलेर गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। किनभने एकजनाले मात्र गरेर हुँदैन। हामीले
सिटी एक्सप्रेसले मात्र गर्यो अरू कुनै कम्पनीले गर्यो वा भन्नुभन्दा पनि सबैजना मिलेर समग्र इन्डस्ट्री नै मिलेर यसलाई चाहिँ एकमुष्ट भएर आयो भने चाहिँ मेरो विचारमा अवेरनेस क्रिएट गर्न सकिन्छ र हुन्डीबाट हुने बेफाइदा देशलाई, त्यहाँको जनतालाई र यसबाट हुन सक्ने फ्युचरको कन्सिक्वेन्सेस जसले हुन्डी पठाएर प्राप्त गर्छ त्यसलाई चाहिँ पनिसमेन्टको रूपमा ठुलो हुन्छ भन्ने कुराहरू हामीले एवेरनेस देखाउन सक्यो भने चाहिँ पक्कै पनि हुन्डी चाहिँ कम। हाल नेपालमा विप्रेषणभित्र नै प्रमुख स्रोत श्रम बजार हो। विगत 10 वर्षमा नेपालमा 87 खर्ब 90 अर्ब विप्रेषण भित्रिएको छ। नेपालबाट रोजगारीका लागि व्यक्तिगत रूपमा 178 र संस्थागत रूपमा 111वटा मुलुकमा जान खुला गरिएको छ। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा विश्वका 104 मुलुकमा 2,06,316 जना नेपाली श्रमिक गएका छन्। हालसम्म नेपालको श्रम सम्झौता भएका मुलुक भने 11वटा मात्र छन्। दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गर्यौं विप्रेषण सम्बन्धी सामग्री। कार्यक्रममा अब भने हामी लिँदैछौँ एउटा छोटो व्यावसायिक विश्राम। दर्शकवृन्द, अब कार्यक्रममा प्रस्तुत गर्दैछौँ डिजिटल भुक्तानीमा बढ्दो आकर्षणबारे स्थलगत रिपोर्टिङमा आधारित यो रिपोर्ट। कुनै पनि मुलुकको विकासको अवस्था र स्तरलाई त्यस देशको बैंकिङ प्रणालीले पनि प्रतिबिम्बित गर्छ। बैंकिङ प्रणालीमा डिजिटल बैंकिङ अहिले महत्त्वपूर्ण हिस्सा बनेको छ, जसमा डिजिटल पेमेन्ट अर्थात् विद्युतीय भुक्तानी कारोबारको विशेष स्थान रहेको छ। नेपालमा पछिल्लो समय विद्युतीय भुक्तानी कारोबार बढ्दै गएको छ। यस्तो कारोबारमा विशेष गरी युवा वर्ग अभ्यस्त भइसकेका छन्। यसै विषयमा वित्तीय शिक्षा युनिटले यस हप्ता मध्य काठमाडौँका केही स्थानमा स्थलगत रिपोर्टिङ गरेको थियो, जहाँ अधिकांश युवाले भुक्तानीका लागि डिजिटल माध्यम प्रयोग गर्ने गरेको बताएका छन्। अहिले चाहिँ अब यो डिजिटल मेथड्सहरू कति ठाउँमा भइरहेको हुन्छ। अब कति ठाउँमा चाहिँ घरि ई सेवाको क्युआरहरू देखाइरहनु भएको हुन्छ, घरि फोन पे देखाइरहनु भएको हुन्छ। अनि अब अहिले चाहिँ त्यो डिजिटल वेबाट नै हो धेरै जस्तो। आफू जहाँ भए पनि सजिलो हुन्छ, बैङ्कमा गएर चेक काट्नु पर्दैन। चेक काट्न नपर्दाखेरिको फाइदा चाहिँ के छ भने त्यहाँ 10 मिनट 15 मिनट रोकिनु पर्थ्यो भने ई सेवाले चाहिँ धेरै फाइदा गर्ने भयो। पैसा ट्रान्सफर गर्नलाई नजिकै भए पनि 5 रुपियाँ काट्छ, 5 रुपियाँको होइन रे, आफ्नो समय बच्छ। क्युआर पनि गरिन्छ, ई सेवा पनि गरिन्छ। सजिलो डिजिटलमा चाहिँ सजिलो लाग्छ। धेरै जस्तो चाहिँ डिजिटल हो, कहिले कहिले क्यास हो। त्यो पैसा कहिले कहिले नभएको बेला डिजिटल गर्न मिल्छ, साथीहरूलाई पनि ट्रान्सफर यताउति गर्न मिल्छ, घर बसी बसी साथीहरूलाई पनि दिन मिल्छ नि त। त्यो चाहिँ एकदम सजिलो लागेको छ। ट्रेडिसनल माध्यम त छँदैछ, अनि त्यसको साथसाथै अब अहिले चलन चल्तीमा आएको डिजिटल वालेट्सहरू, मोबाइल ब्याङ्किङ, अनलाइन ब्याङ्किङ, अनि त्यो सबै माध्यमहरू चलाउँछौँ। प्रायः जसो अब ई सेवा, फोन पे होइन, अब त्यो वालेटहरू भयो, अनि मोबाइल ब्याङ्किङ, स्क्यान गर्ने क्युआर, त्यसै गरी गरिन्छ। आर्थिक कारोबारलाई सहज, सरल तथा प्रभावकारी बनाउन अहिले डिजिटल कारोबार अनिवार्य नै भइसकेको छ। नगद कारोबारको तुलनामा बढी सुरक्षित र सजिलो भएकाले पनि डिजिटल कारोबारमा उपभोक्ताको आकर्षण बढेको हो। छिटो छरितोको लागि अब भने क्यास प्रयोग गर्दाखेरि कि ब्याङ्कमै जानु पर्यो झिक्नको लागि, अब मोबाइल ब्याङ्किङ हुँदाखेरि छिटो छरितो भयो नि त। यहाँबाट टाढाहरू हुँदा टाढा गाउँतिर पठाउनु गर्न सजिलो हुन्छ। अहिलेको सिनारीमा चाहिँ तपाईँको डिजिटली पनि सजिलो छ, क्यास भन्दा डिजिटली सेफ पनि भयो, अलिकति सजिलो पनि छ। क्यास बोकिरहनु पर्ने झन्झट हुँदैन। अनि त्यसपछि अब अनलाइन राम्रो हो। खास अब सेक्युरिटी सबै होइन, एउटा अहिलेको सिनारियो अनुसार त एउटा अहिले जुन टेक्नोलोजी एडभान्स भइसक्यो होइन, त्यो किसिमले त अब ई सेवाहरू त्यस्तो युज गर्नु राम्रो हो। हामीलाई सजिलो छ अहिले, चोरी नहुने। अनि अर्को कुरा के भन्दा सजिलो छिटो भन्नाले अब बैङ्कमा लाइन बस्नु परेन, ई सेवा हरेक कुराहरू डिजिटल भयो त अब त्यहीँनिर त्यो सर्टेन टाइम फास्ट टाइम होइन, फास्ट त्यहीँ हुने भयो। जति डिजिटल भयो देशमा त्यही हो, ट्रान्सप्यारेन्सी क्रिएट हुन्छ। अब अर्थतन्त्रमा अहिले सुनिन्छ पैसा छैन। अब डिजिटल माध्यमबाट आउने भने एकाउन्ट फर हुने भयो, कुराहरू पारदर्शिता बढ्ने भयो, अनि सरकारले पनि त्यही अनुसारले ट्र्याक गर्न सक्ने भयो। डिजिटल कारोबारले मानिसको जनजीवन सहज बनाउने भए पनि नेपालमा भने अझै पनि यसका पूर्वाधार दूर दराजसम्म पुग्न सकेको छैन। सहरदेखि गाउँसम्म डिजिटल भुक्तानी सेवा विस्तारका लागि आम नागरिकमा यसको प्रयोग एवं फाइदाबारे बुझाउनु पर्ने युवाहरूको सुझाव छ।
हामी सबैजनाले पहिला यो कुराको फाइदा के कस्तो छ, यो कुरामा कति बेफाइदाहरू पनि हुन्छन् होइन, त्यो सबै कुरा चाहिँ अब एजुकेट गराउनुपर्छ जस्तो लाग्छ होइन। उहाँहरूलाई चाहिँ भन्नुपर्छ, उहाँहरूले थाहा पाउने गरेर बुझ्ने गरेर, किनभने कतिजनालाई अझै पनि अब हाम्रो प्यारेन्ट्सहरू रिलेटिभ्सहरूलाई चलाउन आउँदैन होइन। त्यो भन्नुको अर्थ चाहिँ उहाँहरूलाई यो कुराबारे थाहा छैन अथवा उहाँहरूलाई थाहा भएर पनि कसरी युज गर्ने थाहा नभएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ मास पब्लिसिटी भएको छैन। सबै सल्लाह सुझाव दिनु पर्यो, थाहा हुनुपर्छ सबैलाई होइन। फाइदा बेफाइदा के हो त्यो थाहा हुनु पर्यो पहिला चाहिँ कुरो होइन। त्यो भयो भने सबै नै मार्केटमा चाहिँ सबैलाई थाहा हुन्छ। मिडियाको थ्रुबाट चाहिँ अनि त्यसपछि ब्याङ्किङकै मार्फतबाट पनि चाहिँ हामीले फैलाउन सकिन्छ, यसको बारेमा जानकारी दिन सक्छौँ। विगतमा नगद कारोबारमा मात्र सीमित बैङ्क तथा वित्तीय क्षेत्रमा समयसँगै थुप्रै डिजिटल सेवा सुविधा थपिएका छन्। नेपालमा डिजिटल माध्यमबाट मासिक 35 खर्बभन्दा बढीको कारोबार हुने गरेको नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कले देखाएको छ। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ साताका केही वित्तीय गतिविधिहरू। एनएमबी बैङ्कको 28औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बिहिबार काठमाडौँमा सम्पन्न सभाले आर्थिक वर्ष 2079-80 को सञ्चालक समितिको वार्षिक प्रतिवेदन र लेखा परीक्षकको प्रतिवेदन पारित गर्नुका साथै आर्थिक वर्ष 2080-81 का लागि लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक निर्धारण गरेको छ। यस्तै बैङ्कको प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्ने, कुनै बैङ्क तथा वित्तीय संस्थासँग मर्जर तथा एक्विजिसन प्रक्रिया अघि बढाउन सञ्चालक समितिलाई अख्तियारी दिने प्रस्ताव समेत पारित गरेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा बैङ्कले 2 खर्ब 13 अर्ब 4 करोड निक्षेप सङ्कलन गरेकोमा 1 खर्ब 97 अर्ब 46 करोड पुगेको छ। मुलुककै पहिलो वित्त कम्पनी नेपाल फाइनान्स लिमिटेडको 21औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत शुक्रबार काठमाडौँमा सम्पन्न सभाले संस्थाको वार्षिक प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, वासलात लगायत विवरण पारित गरेको छ। वितरण योग्य नाफा आर्जन भए पनि प्राविधिक कारणले संस्थाले यस वर्ष सेयर धनीलाई लाभांश वितरण गर्न पनि सकेन। सुप्रिम कोर्टमा एउटा केस भएको, त्यो केसै 2 वर्ष भइसक्यो, अहिलेसम्म पनि ठुलो नलागेको हुनाले हामीले चाहिँ बोनस दिन नसकेको र त्यसलाई चाहिँ अब हामी कोसिस त गरिरहेका छौँ, तर जहिले पनि यो चाहिँ समय नै नपाउने भएर चाहिँ पोस्टपोन हुँदै आएको छ। त्यसलाई पनि हामी कोसिस गर्दैछौँ। नेपाल फाइनान्स सबल र उत्कृष्ट फाइनान्स कम्पनी बन्ने लक्ष्यसहित अघि बढेको छ। यसैगरी यो संस्था राष्ट्रिय स्तरको वित्त कम्पनीका लागि तोकिएको पुँजी पुर्याउने योजनामा समेत रहेको छ। अधिकतर फाइनान्सलाई अक्वायर गरिसके पछाडि हाम्रो चाहिँ नेसनल लेभलको लागि पुँजी पुर्याउनु पर्ने, राष्ट्रले तोकेको पुँजी पुर्याउनु पर्ने, त्यसमा अझै पनि हामीसँग केही सर्टफल छ। 6-7 करोड जतिको चाहिँ सर्टफल छ, त्यसलाई हामी पुर्याउने उसमा लागिरहेछौँ। निक्षेप चाहिँ हाम्रो करिब 215 करोड निक्षेप पुगेको छ। त्यसपछि कर्जा त्यस्तै गरी 200 करोड घरारी कर्जा पुगेको छ। हामीसँग तरलताको मात्रा यथेष्ट छ, झन् 120 करोड जति चाहिँ हामीसँग तरलता छ। त्यो भनेको करिब 64-65% जति हुन्छ। राष्ट्र ब्याङ्कले तोकिदिएको चाहिँ तरलता भनेको लिक्विडिटी रेसियो भनेको 20% भन्दा माथि भयो भने संस्था चाहिँ राम्रो हुन्छ, 20% भन्दा माथि रहनुपर्छ भन्ने छ। हामीसँग 64% तरलता छ। सिडी रेसियोको चाहिँ जुन राष्ट्र ब्याङ्कको निर्देशन छ त्यो चाहिँ 88% को हाराहारी चाहिँ सिडी रेसियो रहन आउँछ। संस्थाको चाहिँ अब त्यही हो, हामीले चाहिँ पुरानो जुन संस्था समस्याग्रस्त रहँदाखेरिको अवस्थाको क्युमुलेटिभ लस थियो, त्यो क्युमुलेटिभ लसलाई चाहिँ क्लियर गर्ने गरी काम गरिरहेका छौँ। पछिल्लो समय वाणिज्य तथा विकास बैङ्कहरूको जस्तै वित्त कम्पनीको पनि खराब कर्जा बढेको छ। यस्तोमा नेपाल फाइनान्सले खराब कर्जा व्यवस्थापन सहित लगानीकर्तालाई उचित प्रतिफल वितरणको लक्ष्य लिएको छ। एउटा हाम्रो चाहिँ अलिकति एनपिएल लेभल करिब 10% को रेन्जमा छ। त्यसलाई हामीले चाहिँ यो आर्थिक वर्षभित्रमा राष्ट्र ब्याङ्कले तोकिएको सीमामा ल्याउने गरी काम भइरहेछ। त्यो 5% भन्दा कम आउने बित्तिकै हाम्रो क्युमुलेटिभ लस पनि मोटामोटी यो आर्थिक वर्षमा सकिन्छ र अर्को आर्थिक वर्षबाट चाहिँ हामी केही रिजनेबल लाभांश दिन सक्ने गरी
अगाडि बढिरहेको अवस्था छ। सेयर होल्डरलाई चाहिँ हामीले डिभिडेन्ड दिन नसकेको भनेको यो आर्थिक वर्षमा प्रफिट नभएर भन्न खोजेँ यो आर्थिक वर्षमा प्रफिट छ तर जुन विगतको चाहिँ क्युमुलेटिभ रिटर्न अर्निङ लस थियो त्यो रिटर्न अर्निङ लस चाहिँ क्लियर नहुने जेलसम्म लाभांश बाँड्न पाइन्न त्यसलाई रिटर्न अर्निङ लसलाई नै क्लियर गर्ने हिसाबले हामी लागिरहेका छौँ। तर अब हामीले चाहिँ सेयरको जुन अक्सन सेयर बेचेर आएको प्रिमियम छ जगेडा कोस्ट बलियो हुँदै गएको छ। जस्तो चाहिँ म संस्थामा जोइन गर्दाखेरि 72 रुपियाँको नेटवर्थ थियो 100 रुपियाँ पर्ने सेयरको चाहिँ नेटवर्थ 72 रुपियाँ थियो त्यो अहिले बढेर 137 रुपियाँ पुगेको छ भनेको संस्थाको चाहिँ आफ्नो आर्थिक उता सबलीकरण हुँदै गएको छ नि नेटवर्थ त वृद्धि भएर गएको छ मात्र हामीले लाभांश बाँड्न नसकेको हो। हामी त्यो रिटर्न अर्निङ लस यो आगामी वर्ष आर्थिक वर्षभित्र रिटर्न अर्निङ लसलाई चाहिँ क्लियर गर्ने र अब आउने वर्ष चाहिँ लाभांश दिन सक्ने गरी अगाडि बढ्न खोजिरहेछौँ। त्यही हिसाबले चाहिँ संस्था अगाडि बढाएको छ। समग्र वित्तीय उहरू चाहिँ सहज हुँदै गयो र जुन एनपिएल हामीले चाहिँ सोचे अनुरूप चाहिँ व्यापार वृद्धि हुँदै गयो भने हामीले चाहिँ आगामी वर्षबाट लाभांश दिन सक्ने गरी अगाडि बढ्छौँ। यस संस्थाले गुणस्तरीय र साना कर्जा लगानीमा प्राथमिकता दिएको छ। यस्तै उपयुक्त ठाउँमा शाखा विस्तार लगायत योजनाले आगामी वर्ष व्यवसाय उल्लेख्य बन्ने अपेक्षा गरिएको छ। ठुल्ठुलो लगानी नगर्ने हामी चाहिँ सानो कर्जाहरू प्रवाह गर्ने शाखा सञ्जाल पनि हामीले चाहिँ जहाँ ब्याङ्क वित्तीय संस्थाहरू पुगेको छैन त्यो क्षेत्रहरूमा शाखा विस्तार गर्ने भन्ने हिसाबले लागिरहेछौँ। हाम्रो यो आर्थिक वर्षको एउटा एजेन्डा चाहिँ एउटै एजेन्डा चाहिँ के हो भने नपुगेको क्यापिटल अलिकति 6-7 करोड जति क्यापिटल पुगेको छ त्यसलाई चाहिँ क्यापिटल पुर्याउने र हाम्रो चाहिँ एनपिएल लेभललाई राष्ट्र ब्याङ्कले तोकेको सीमामा ल्याउने। यति भइसके पछाडि नेपाल राष्ट्र ब्याङ्कले तोकेको सम्पूर्ण इन्डिकेटरहरू चाहिँ हाम्रो फुलफिल हुन्छ त्यो रेन्जमा जान्छ र व्यापार पनि विस्तार हुँदै जान्छ र अर्को आर्थिक वर्षमा चाहिँ हामीले जुन व्यापार गर्छौँ 2 अरब 2.5 अरब 3 अरब जति बिजनेस पुग्छ त्यसको ठ्याक्कै डबल साइजको बिजनेस हुन्छ अर्को वर्ष भन्ने हिसाबले लागिरहेछौँ। तर अब समग्र आर्थिक स्थिति के रहन्छ अहिले त अलिकति सुधार हुँदै गएको हो कि जस्तो पनि देखिन्छ अर्थतन्त्र अलिक चलायमान भयो भने र यो सिनेरियोलाई अलिकति चाहिँ परिवर्तन हुँदै गयो भने पक्कै बिजनेस साइज पनि बढ्छ र राम्रो रूपमा चाहिँ संस्था अगाडि बढ्छ। आर्थिक वर्ष 2079-80 मा कम्पनीको चुक्ता पुँजी रु 72 करोड 75 लाख 32 हजार रहेको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण अनुसार कम्पनीको कुल निक्षेप 2 अर्ब 6 करोड 93 लाख र कर्जा परिचालन 1 अर्ब 71 करोड 6 लाख रहेको छ। हाल यस संस्थाले 12 वटा शाखा र एउटा एक्सटेन्सन काउन्टर मार्फत वित्तीय सेवा दिँदै आएको छ। लुम्बिनी विकास बैंक लिमिटेडको 16औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बिहिबार काठमाडौँमा सम्पन्न सभाले सेयर धनीलाई 8.5% लाभांश वितरणको प्रस्ताव पारित गरेको छ जसमा 4% बोनस सेयर र 4.5% नगद लाभांश रहेको छ। हाल मुलुकको अर्थतन्त्रमा देखिएको अप्ठ्यारोका कारण उत्पादनमूलक रोजगारी सृजनामुखी र साना व्यवसायमा कर्जा लगानीलाई लुम्बिनी विकास बैंकले प्राथमिकतामा राखेको छ। हामी चाहिँ नन प्रोडक्टिभ सेक्टरहरूलाई चाहिँ हामी इन्करेज नगरौँ। हामी चाहिँ जो जति आउँछ साना ठुला चाहिँ प्रोडक्टिभ बिजनेस गरेर चाहिँ पैसा तिर्ने अथवा केही मान्छेलाई इम्प्लोइमेन्ट दिने हैन मार्केटलाई रेगुलेट गर्न सक्ने खालको बिजनेसहरूलाई मात्रै इन्करेज गरौँ भन्नेमा चाहिँ हामी अब हाम्रो सानै भए पनि हामी चाहिँ टोटल सिस्टमको हामी 1% होला तैपनि हामी चाहिँ त्यो भनौँ न बाटोबाट चाहिँ हामी जानुपर्छ र मेरो अपिल टु अल दि ब्याङ्कर्स पनि त्यही हो। व्यावसायिक गतिविधिमा आएको ह्रास, खराब कर्जामा भएको वृद्धि र बढ्दो सञ्चालन खर्चका कारण हाल बैंक तथा वित्तको प्रतिफल समेत प्रभावित भएको छ। यद्यपि यथोचित लाभांश दिएको लुम्बिनी विकास बैंकका लगानीकर्ताले अहिलेको परिस्थितिलाई सहज रूपमा बुझिदिने आशा गरिएको छ। सबै सेयर होल्डरहरूलाई मेरो अपिल चाहिँ के हो भने यो खराब टाइममा चाहिँ हामी सबैले यो खराब किन भयो, के कसरी भयो र यसमा हाम्रो रोल के हो भन्ने कुरा रियलाइज गर्नुपर्छ। अब म पनि आफै सेयर होल्डर भए पनि यो चाहिँ खराब टाइममा चाहिँ हामी रिटर्नमा जाने होइन स्टेबिलिटीमा जानुपर्छ। अब चाहिँ यो सेक्टरलाई स्टेब्लिस गराउने हाम्रो संस्थालाई चाहिँ स्ट्रङ बनाउनेतिर हामी लाग्ने हो। अहिले चाहिँ केही समय हामीले कम रिटर्न आए पनि हामी चाहिँ सन्तुष्ट हुनुपर्छ भन्ने कुरामा म चाहिँ सबैलाई अपिल गर्न चाहन्छु। पछिल्लो समय सबैजसो बैंक वित्तलाई खराब कर्जा व्यवस्थापनको चुनौती छ। यो अवस्थामा लुम्बिनी विकास बैंकले पनि कर्जा असुली र गुणस्तरीय लगानीमा जोड दिएको छ। सबभन्दा ठुलो च्यालेन्जिङ भनेको चाहिँ अब असेटको क्वालिटीलाई मेन्टेन गर्नुलाई नै हो।
फर्स्ट क्वार्टरमा टु सम एक्सटेन्ट हाम्रो चाहिँ एनपिएहरू चाहिँ अलि चाहिँ बढोत्तरी भएको अवस्था नै थियो। अनि के ओभरड्यू इन्ट्रेस्ट फर्स्ट क्वार्टरमा सिलेक्ट पिरियड पनि हुन्छ, फेस्टिभल मुड हुन्छ नेपालीहरूको, त्यसले गर्दा चाहिँ अलिक कम हाम्रो रिकभरीहरू पनि भयो। तर यो सेकेन्ड क्वार्टरमा हाम्रो फोकस चाहिँ अब रिकभरीमा छ। त्यो रिकभरी चाहिँ हामीले चाहिँ राम्रै हुन्छ भन्ने एउटा आश लिएको छु। हामीले चाहिँ अब रिसेन्ट यसो समयको हेर्दाखेरि अलि चाहिँ इकोनोमी चलायमान भएको हो कि भन्ने कुरामा चाहिँ एउटा चाहिँ सङ्केतहरू आएको छ। तर एकैचोटि चाहिँ हामी होसिएर चाहिँ ठिकै हुन्छ भन्ने कुरा होइन। चलायमान भएको कारणले हिजोको दिनमा जुन एउटा चाहिँ डेडलक टाइपको थियो त्यसले गर्दा चाहिँ अलिक इम्प्रुभमेन्ट भएर चाहिँ हाम्रो बिजनेस ग्रोथभन्दा पनि अब जस्तो डिपोजिटको ग्रोथहरू हाम्रो भएको अवस्था नै छ हाम्रो चाहिँ होइन। तर लोनको डिमान्डहरू नभएर त्यो ग्रोथहरू नभएको अवस्थाले गर्दाखेरि प्रफिटेबिलिटी चाहिँ अब यो जुन अहिले चलायमानको कारणले अहिले चाहिँ हामी चाहिँ त्यसमा इम्प्रुभ गर्छौँ भनेर हामीले चाहिँ आशा लिएको छौँ। यसै गरी विद्यमान परिस्थितिलाई ध्यानमा राख्दै लुम्बिनी विकास बैंक निक्षेप तथा कर्जा परिचालनमा सचेत बनेको छ। साथै आम जनमानसमा बैंकले हासिल गरेको सकारात्मक छविलाई कायम राख्दै व्यावसायिक सुदृढीकरणमा बैंक प्रतिबद्ध रहेको छ। हाम्रो एउटा चाहिँ आफ्नो पेज छ, आफ्नो स्टाफहरूको एउटा चाहिँ स्ट्रेन्थ छ। एउटा प्रोडक्टिभिटीमा हामी चाहिँ विकास ब्याङ्कहरूमा अव्वल नम्बरमा छौँ स्टाफ प्रोडक्टिभिटीमा। त्यसले गर्दा अरू धेरै अब इन्डेक्सहरूमा पनि हामी विकास ब्याङ्कमा अव्वल नम्बरमा भएको हुनाले हामी त्यसलाई मेन्टेन गर्ने अब मेन्टेन गर्नुलाई चाहिँ अब अघि भने जस्तो अब लोन डिपोजिटको ग्रोथहरूमा चाहिँ हामी एग्रेसिभ नभए पनि हामी बटम लाइनलाई चाहिँ एउटा लेभलमा चाहिँ लास्ट इयर चाहिँ हाम्रो यो एनपिएहरू बढेको कारणले अब बटम लाइनमा अब सिभियरली हिट भएको थियो भने त्यसलाई यो आर्थिक वर्षमा चाहिँ त्यो हिटलाई चाहिँ के रिकभर गरेर र त्यो हिटलाई चाहिँ हामी चाहिँ मिनिमाइज गरेर यो आर्थिक वर्षमा चाहिँ हामी चाहिँ यो बटम लाइन पनि एउटा राम्रो मेन्टेन गर्ने कुरामा त्यो उसमा चाहिँ हामी कस्ट कन्ट्रोलदेखि लिएर तपाईँको चाहिँ के अब एक्टिभिटिजलाई डिफर गर्नेदेखि लिएर र तपाईँको रिकभरीलाई चाहिँ अब बढी जोर गरेर त्यो अनुसार चाहिँ इफेक्टिभ गरेर हामी चाहिँ त्यो अनुसार चाहिँ यो अर्गनाइजेसनको चाहिँ ओभरअल ब्यालेन्सलाई म्यानेजमेन्ट गर्ने कुरामा चाहिँ त्यो प्लानिङमा चाहिँ हामीले हिँडिरहेको छौँ। बोनस सेयर वितरणपछि बैंकको चुक्ता पुँजी 3,51 करोड 81 लाख रुपैयाँ पुगेको छ। हाल बैंकले मुलुकभर 90 शाखा र 20वटा एटिएम मार्फत सहज, सरल एवं गुणस्तरीय बैंकिङ सेवा दिँदै आएको छ। दर्शकवृन्द, आजका लागि कार्यक्रम वित्तीय शिक्षाको समय यही सकिएको छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई निक्षेप तथा कर्जा सुरक्षण कोष, सलिको, ग्लोबल आइएमई बैंक, सिद्धार्थ बैंक, कामना सेवा विकास बैंक र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित वित्तीय शिक्षा नामक युट्युब च्यानलका साथै आधिकारिक फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म सदीक्षा श्रेष्ठ लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार। वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी इन एसोसिएसन विथ नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, सपोर्टेड बाई ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक, निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण, सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक, कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार, सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई, सिडिएस एन्ड क्लियरिङ लिमिटेड,